जबरदस्ती खिलाएर अर्को बच्चा मारिदियो, मारिदिएपछि ऊ 12 बजेतिर रातारात खुनै खुन भएर। दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म निकै नै दुःखद लाग्दोसँगै रहस्यमय घटनाको रिपोर्टिङका लागि अर्घखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को झिर्रा गाउँमा आइपुगेको छु। ऊ यस्तै पङ्खामा लट्केको थियो, यस्तो दुईवटा खाटमा यस्तै उम्मेको थियो क्या। फोन गरेर हरेक पटक बोलायो कि तेरो बुढी मरेको छ आइज, यस्तो यस्तो भयो भन्दा पनि 21 वर्ष मात्र पुगेकी सृजना सुनार घरबाट बुटोलका लागि कोठा तय गरिन्। बुटोलमै गएको बेला नेपाली सेनामा कार्यरत रहेका सुमान छेत्रीसँग प्रेम सम्बन्ध बसेछ। प्रेम सम्बन्धमा रहिसके पछाडि उनीहरूको आउने जाने र भेटीघाटी रहने काम निकै नै बढिरहेको थियो। त्यसै बिचमा सृजनाले सुमन छेत्रीको पेट बोकिन्। दर्शकबिन, बच्चालाई फकाइ फकाइ लगेर बच्चामा पेटामा हानिदियो के। यो खबर बाहिर आइसके पछाडि बिहेका लागि सृजनाले आफ्नै प्रेमी भनिएका नेपाली सेनामा कार्यरत रहेका सुमन छेत्रीलाई आग्रह गरिन्, तर बिहे गर्न मानेन। नेपाली सेनामा कार्यरत छु, अहिले ड्युटी छ, घर आउन मिल्दैन भनेर बहाना गर्दै टारे। तर अन्तत उनले प्रहरी केस गर्छु भनिसके पछाडि उनको घरमा आएर उनीलाई सिन्दूर त लगाइदिए दर्शकबिन, तर पूर्ण रूपमा सामाजिक रूपमा देखिने विवाह भने भएन कि उनले आफ्नो घरमा लगेनन्। टचर गर्ने अरूसँग लागेको रहेछ, लमजुमको पुष्पा छेत्री भन्नेसँग, उसको पनि बिहे भएको रहेछ। दर्शकबिन, नेपाली सेनामा कार्यरत रहेका ती जवानले आफ्नै श्रीमतीलाई घर नलगेर बुटोलमै कोठा भाडामा बस्दै गरेकी सृजनालाई पटक पटक यातना र कुटपिट गरी उनको पेटमा हुर्किँदै गरेको बच्चालाई समेत तुहाइदिए। एकपटक तुहाइदिए, फेरि अर्को बच्चा बस्यो, त्यो बच्चालाई पनि तुहाइदिए। यति मात्र होइन, उसले घर लग भनेर भन्दै गर्दा घर लग्न पनि उनले मान्दै मानेनन्। त्यो थियो जातीयताको कारण पनि थियो भनेर यति बेला परिवारजनले यो दावी गरिरहेको छ। दर्शकबिन, फेरि पनि बच्चा बस्यो 2.5 महिनाको, दबाई खान्न भन्दा पनि त्यसले मुखमा कोचारिदिएपछि, जबरदस्ती कोचारिदिएपछि मेरो दिदीले जबरदस्ती खाएर त्यसले बच्चा फालिदियो। राति राति खुनै खुन हुँदा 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 खुनै खुन भएर। दर्शकबिन, अन्तत बुटोलमा कोठा भाडामा बस्दै गरेकी सृजना सुनार निकै नै भावुकसँगै निकै नै रहस्यमय सुसाइड नोट लेखेर आत्महत्या गरेर आफ्नो देहत्याग गरेकी छिन्। उसले मलाई यस्तो भन्यो, उसैका खातिर तिमी पुष्पालाई धेरै माया गर्छौ, तिमी उसलाई माया गर, तिम्रो खुसीको लागि म जाँदैछु, आज तिमीले मलाई यस्तो गरायो, कसैलाई पनि यस्तो नगराए, तिमीलाई म चोखो माया गरेँ, तिमीलाई चोखो माया गर्दाखेरि। यही घटनाको सत्य तथ्य रिपोर्टिङका लागि हामी यति बेला घटनास्थलमा आइपुगेका छौँ। घटना के थियो दर्शकबिन, आउनुहोस् लागौँ पुरा भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ। तपाईँ मृतक सृजना सुनारको बहिनी हुनुहुन्छ? हजुर हजुर। कसरी घटना कसरी घट्यो? दिदी पहिला ट्युबवेलमा पढ्थे, ट्युबवेलमा पढ्दाखेरि ऊ फर्स्ट आएको थिए, अब उसलाई फेरि जापानको पढाइ गर्नलाई बुटोल गएको। बुटोल जाँदाखेरि उही बस्ने राम्रोसँग पढाइ गर्थ्यो, अनि उसको त सुमन भन्ने उही जानी, अनि मेरो मम्मीले पैसा पठाइदिएको नि उसरी लाने, पैसा भन्यो भनेर पैसा धुत्ने, सिखरी पनि लगिदियो, पैसा पनि खाने, मेरो दिदीलाई माए जस्तोमा जालमा फसायो, अनि फसाउँदाखेरि मेरो दिदीले उसलाई मनदेखि माया गरेको रहेछ, मनदेखि माया गर्यो, उसले माया नगरेको रहेनछ, उसले पैसाका लागि माया गरेको रहेछ। पैसाका लागि माया गरेपछि राम्रो थियो कि, बिहान हुँदा पनि उसले पनि बोल्ने, ऊ पनि बोल्ने गर्यो, अनि यस्तो यस्तो गरेपछि उसको पेटमा बच्चा भयो है। जस्तो सुमन भन्नुभयो नि, यो सुमन चाहिँ कति टाढाको मान्छे? सुमन चाहिँ यही तल गाउँको जिम्माल टोलको, हजुर, यतै डाँडा पारीको मान्छे, छेत्री हो। सुमन छेत्री, हजुर हजुर, सुमन छेत्री हो। अब यस्तै गरेर माया प्रेम बस्यो, माया प्रेम बसेपछि उसको बच्चा भयो है। उसको बच्चा भएपछि उसले भन्यो, यस्तो भयो मेरो, म प्रेग्नेन्ट छु, मसँग बिहे गर्नुपर्छ भन्यो है। बिहे गर्नुपर्छ भन्दाखेरि उसले भन्यो, म गर्दिनँ बच्चा फाल भन्यो, होइन, उसले भन्यो कि मलाई गर्नुपर्छ, किन बच्चा फाल, म मेरो मायाको चिनो, 8 वर्ष भयो, हजुरले त मलाई चोखो माया गर्नुहुन्थ्यो, अहिले किन किन फाल्ने भन्दाखेरि उसले भन्यो, म तँलाई बिहेै गर्दिनँ भन्दाखेरि मेरो दिदीले केस गर्यो ठाडा पुलिसमा। केस गरेपछि 4-5 फेरा केस भयो, केसमा म चाहिँ गएको थिइनँ, दिदुर जानुभएको थियो है। दिदुर गएपछि अनि उसले जबरजस्ती बिहे गराइदियो, पुलिसले भने कि यस्तो हुँदैन, बिहे त गर्नुपर्छ भनेर, अनि बिहे गराइदिएपछि उसले बच्चालाई फकाइ फकाइ लगेर बच्चामा पेटामा हानिदियो के।
उसले हान्दे पछि उसलाई लतार्दै लिएर गयो हस्पिटलमा फकाएर हस्पिटलमा लगेपछि उसलाई घुस खुवायो डक्टरलाई डक्टरलाई घुस खुवाएपछि मेरो दिदीको बच्चा फालिदियो दिदीले चक्कु पनि देखाएको अरे कि मेरो अगाडि नआइज भनेर उहाँबाट भागेर पनि आयो दिदी भागेर आएपछि पनि त्यसले त्यति पिटो कि यति पिटो कि त्यो लास भयो के पिटेपछि बच्चा गयो गएपछि अब यस्तै फेरि पनि बच्चा बस्यो ढाई महिनाको बच्चा बसेपछि पनि त्यसले दबाई खाँदा खान्न भन्दा पनि त्यसले मुखमा कोचार दिने दबाई खान्न भन्दा पनि त्यसले मुखमा कोचारिदिएपछि जबरजस्ती कोचारिदिएपछि मेरो दिदीले जबरजस्ती खाएर त्यसले बच्चा फालिदियो राति राति खुनै खुन हुँदा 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 खुनै खुन भएर मेरो दिदी उहाँ आयो दिदी अर्को दिदीको घरमा आएर 12 बजे राति बाटामा हिँड्दाखेरि रगती रगत भएर ऊ उहाँ आयो त्यसपछि आएपछि दिदीले यस्तो भयो भन्यो फेरि पनि फोन गर्ने टचर गर्ने अरूसँग लागेको रहेछ लमजुमको पुष्पा छेत्री भन्नेसँग उसको पनि बिहे भएको रहेछ तर उसले आफ्नो बुढो छोडेको रहेछ उनी दुईवटा पोखरामा जाने अनि उही दुईजना बस्ने यो कुरा फेरि मलाई एक दिन दिदीले भन्यो कि भेनाजुले यस्तो यस्तो गर्छ तेरो भेनाले मैले त्यसलाई जति सम्झाए पनि हुँदैन उसले पसमा उसको फोटो पनि राख्छ त्यसलाई मैले कति फेर भनिसकेँ कि यसले यस्तो नगर उस्तो नगर भन्दा पनि मलाई टेर्दैन त्यो केटीले मलाई दिनरात टर्चर दिन्छे त्यसलाई म कति झगडा गरेँ तर पनि उसले भन्छ मेरो बुढो हो मलाई छोड दे किनकि म तैँले छोड दे त को हुन्छेस् मेरो बुढो हो तैँले कहिले बिहा गरिस् भनेर नहुनानी कुरा गर्ने मैले भने कि मेरो दिदीको किन सौता हुन आछिस् भन्दा पनि उसले टेरेको होइन के टेर नटेर्दाखेरि दिदीलाई प्रेसर गऱ्यो कि एकदम प्रेसर गरेपछि एक दिन के भयो भन्दाखेरि यस्तै भएपछि फेरि केस गऱ्यौँ पुलिसमा गएर केस गर्दाखेरि अबदेखि हामी यस्तो गर्दैनौँ मलाई माफ गरिदेऊ भनेर भेनाजुले भन्नुभयो नाटक गरेको रहेछन् दुइटाले नाटक गरेपछि यस्तै फोन गर्ने ऊ आर्मी है भेना भन्ने अनि भेना भन्ने आर्मी हजुर आर्मी अनि उसले नाटक गर्ने म जबमा जान्छु भन्दै त्यो केटीलाई भेट्न जाने काठमाडौँ जाने होटेलमा सँगै बस्ने उसको पनि पैसा धुत्ने जसको पनि पैसा धुत्ने बानी कि त्यो मान्छेको अनि गर्दा मेरो सोझो दिदीलाई फसायो अनि फसाएर लगियो लगेर त्यसको गहना पनि लुटिदियो भएन भएन त्यसको जिन्दगी पनि लुटिदियो अहिले आएर मेरो दिदीलाई पनि मारिदियो मार्दैपछि पनि अझै पनि त के भयो भन्दा चौकीमा लगेछौँ नि लग्दा पनि त्यसले नाटक गर्यो अनि बिचमा आएर हाँस्ने रे कि बल्ल मरेर आनन्द भयो भन्दै हाँस्दै गरेको थियो अनि हाँस्दा गएर मर्नुभन्दा अघि दिदीलाई मैले फोन पनि गरेको यस्तो यस्तो राख्दैछन् के हो दिदी भन् भन्दा पनि दिदीले भनि फ्याँका राख्दैछन् भन्नाले हार्दिक सञ्जाल आत्माले शान्ति पाओस् तिमी बुनुको भनेर फ्याकाइटी बनाएर दिदी नमर्दै राखिदिएको है राखिदिएपछि हामीले भन्यौँ दिदी यस्तो राख्दैछ अनि दिदीले भने टेन्सन नगर हो फ्याक आइडियो भन्दाखेरि फ्याक आइडिएपछि मैले 6 बजेतिर मेरो दिदीसँग कल भएको कल हुँदाखेरि दिदीलाई दिदीसँग कल हुँदाखेरि दिदीले भन्यो टेन्सन नगर भन्दा 12 बजेसम्म म घरबेटुरलाई पनि सोधेको अँ ठिक थिइन् बुनु राम्रो छिन् हामीसँग खाना खायो खाना खाँदा खाँदा खाँदाखेरि उही बस्यौँ रमाइलो पनि गरी थिइन् हाँसी थिइन् त्यसपछि त्यसको बुढाले फोन गरेर दुईवटा कुराले गर्दा मेरो दिदीको ज्यान गएको त्यसले के टर्चर दिएको थियो कि त्यसले झुन्निन बाध्यता गरायो के त्यसले अब चिठीमा यस्तो लेखेको थियो नि मेरो प्यारो आमा बाबु म मेरो दिदी बहिनी म हजुरलाई धेरै माया गर्छु मेरो बहिनीलाई पनि उनीहरूभन्दा बढी म आफ्नो बुढालाई माया गर्छु म बुढालाई धेरै माया गर्छु तर मेरो बुढाले मेरो माया बुझ्न सकेन उसले भन्छ कि मेरो बच्चा होइन भन्छ त मेरो बुढी होइनस् भन्छ त दुनियाँसँग हिँड्छेस् भन्छ मलाई नराम्रो आरोप लाउँछ अनि भाडा माग्दा पनि त जतासुकै जहाँ मरे पनि मलाई केही खाँचो छैन भन्छ मैले के गरौँ यस्तो मैले त्यसलाई धेरै माया गरेँ अब मेरो केही बाध्यता छैन मैले उसलाई माया गरेको उसले मलाई यस्तो टर्चर दिँदैछ कि म बाँच्नेको केही बदनी छैन म बाँच्न पनि चाहन्छु न उसले मलाई यस्तो भन्यो उसैका खातिर तिमी पुष्पालाई धेरै माया गर्छौ तिमी उसलाई जो माया गर तिम्रो खुसीको लागि म जाँदैछु आज तिमीले मलाई यस्तो गरायौ कसैलाई पनि यस्तो नगराए तिमीलाई म चोखो माया गरेँ तिमीलाई चोखो माया गर्दाखेरि तिमीले मलाई आज छोडेर तिमीले मलाई चोखो माया गर्ने रहेनछौ मेरो इज्जतसँग खेल्यौ तर मलाई केही बाँच्नेको केही बदल छैन भनेर मेरो दिदी झुन्नेर त्यस्तो चिठी लेखेको तिमीले गर्दा म मर्दैछु भनेर उसले त्यस्तो चिठी लेख्यो त्यस्तो चिठी लेखेपछि हामीलाई कस्तो लाग्यो भन्दा नि कि उसले गर्दाखेरि मेरो दिदीलाई आज यस्तरी मर्नु पर्यो नि किनकि मेरो दिदीले उसलाई साँचो माया गरेको थियो साँचो माया गर्दा पनि उसले भनिसक्यो मेरो बा आमाको माया भन्दा बढी मलाई मेरो बुढाको लाग्छ
उसले उजो छैन भने म हुनुको के कारण भयो? उसले यसो भन्यो भन्दाखेरि उसले भन्थ्यो अरे कि तँ जतासुकै जाने नि जा, मलाई मतलब छैन, मलाई अब म आफ्नो लाइफ जिउँछु, त जतासुकै जाने पनि जा, मलाई केही खाँचो पनि छैन। उसले यसरी भन्दाखेरि मेरो दिलले किन यसरी भनेको हो, होइन माया गर्थे, उसले पनि बुझ्न पर्थ्यो, मायाको सबै मायाले त हुने हो, मायाले आँखा देखिन्न के, जात भातमा हुँदैन के। उसले भन्यो कि तँ तल्लो जाति म उपल्लो जाति, मायामा यस्तो थियो भने उसले किन भेट्न गयो? यो जातले गर्दाखेरि धेरै मान्छे मरेका छन् के, नमरेको कोही छैन के, केटा पनि मरेछन्, केटी पनि मरेछन्। आज मेरो दिललाई यस्तो भयो भने भोलि आएन यो संसारमा पनि यस्तै हुँदैछ के, मायाले कसैले आँखा देख्दैन के। अनि उसले घर पनि नलग्ने, बाहिर बाहिर राख्ने, घरकाले पनि नबोलाउने, के भन्यो म घाटमा जाँदा मेरो दिदीलाई पाँच लाखमा मिलाम, उसलाई छोडिदिउँ, मर्ने भरि गइहालेँ, पाँच लाखमा मिलाम, यस्तो भन्ने हो, केस मिलाम भनेको पाँच लाखमा मिलाम, केस मिलाम, मर्ने गइहाले, नमर्ने मर्ने गइहाले, नमर्नेलाई अब बाँच्न दिउँ, किन यस्तो सजाय दिन, किन भन्ने? पाँच लाखमा मेरो दिदी आउँछ त भन्नु त, पाँच लाख मेरो दिदी आउँछ, कि त मेरो दिदी फर्काउन पऱ्यो, कि त उसलाई मारेर भल्ल केस मिल्ने हो, त्यत्तिकै थोरै मिल्ने हो। मेरो दिदीलाई जब यसरी मारेपछि उनीहरूले के सोच्छन् कि दलित भनेर हेला गरेर तल झारेको हुन् के यिनीहरूले? भोलि आएन मेरो दिदीले यस्तै गरेर उनीहरू छोराहरूलाई त्यस्तै गराएको भए पर हामीलाई छोड्थे त उनीहरूले सबले हामीलाई झेलमा लग्थे के। आज मेरो दिदीलाई यस्तरी गराहन्नी, यसलाई न्याय, मेरो दिदीलाई न्याय मिल्नै पर्छ, अरू उसको जागिर पनि जान पर्छ, कडैभन्दा कडै सजाय पनि पाउन पर्छ, जति लुटेको हो, जति मेरो दिदीको जे जे छ त्यसले सबै फर्काउनु पर्छ, उसलाई कडैभन्दा कडा सजाय पनि दिनपर्छ। मेरो भनौ त अरू केही पनि छैन, जस्तो मेरो दिदीलाई त्यस्तै गराहने त्यस्तो अरू कसैलाई पनि नहोस्। मेरो दिदीलाई मरे उसको लागि, तर उसलाई धेरै न धेरै कडा सजाय दिनै पर्छ। सर अरू म त के भन्न छ र, जस्तो तपाईँहरू चाहिँ अब दिदीसँग कुरा गरे बाह्र बजीसम्म भन्ने कुरा गर्नुभयो, यो दिउँसोको बाह्र बजीसम्म हो? हजुर हजुर। त्यस पछाडि दिदीले कति बेला झुन्डिनु भयो भन्ने खालको कुराहरू कति बेला? यस्तै दुई तिन बजेतिर। हजुर। तपाईँहरू घटनास्थल जानुभयो? हजुर हजुर, हामी अर्को बिहान आठ बजे घर जाँदाखेरि तपाईँहरूले के देख्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो? ऊ यस्तै पङ्खामा लट्केको थियो, यस्तो दुईवटा खाटमा यस्तै उम्मेको थियो क्या, अनि पुरा निलो भएको थियो। हजुर। निलो हुँदाखेरि त्यस्तै झुन्ने, अनि यस्तै चुन्नी हुन्छ नि रङ्गी बिरङ्गी, अनि यस्तै चुन्नीले झुन्नेको थियो। त्यो भिनाजु, तपाईँको भिनाजु भन्ने चाहिँ कहाँ थियो? भिनाजु भन्ने काममा थियो, त्यो आर्मी। हजुर। अनि काममा थियो, उसलाई फोन गरेर हरेक पटक बोलायो कि तेरो बुढी मरेको छ आइज, यस्तो यस्तो भयो भन्दा पनि ऊ आउन मानेन। किन मानेन त उनी? आफ्नो बुढी भनेपछि त माया लाग्छ नि, के कारणले मर्नु थियो र उसलाई? मानेन, पछि पछि परारी चौकीमा गएर भन्दाखेरि पछि बल्ल आएको, अबेला आयो, अनि आएपछि नाटक गरेर, रुनी नाटक गरेर, अनि नाटक गरेपछि अलि एकछिन पछि फेरि हाँस्दै गयो अरे, हाँस्दै गर्थ्यो अरे, मरि त मरि मलाई के मतलब भयो भन्थ्यो अरे चौकीमा जाँदाखेरि, अनि आएपछि त्यो आएपछि बल्ल पासो काटेको है त्यसपछि। हजुर। जस्तो अब अहिले घटना घटिसकेको छ, जस्तो अलि अगाडिको कुरा, जस्तो बेको बे गरिसके पश्चात तपाईँको दिदीलाई घरमा लग्यो लग्यो? नाइ नाइ नै लगेन, लगेन। मेरो दिदीले भन्थ्यो मलाई घर लगेर जा, मैले जसरी भए पनि आफ्नो घर खान्छु, भित्र नपसाले पनि म बाहिरै बस्छु, तर पनि म घर लिएर जा भन्दा नै म लग्दिनँ, मेरो इज्जत जान्छ, मेरो धेरै छिमेकीहरू छन् मलाई छुट्टाइदिन्छन्, मेरो बाबाआमाले म छोरो मेरो मरिसक्यो भनेर यस्तो यस्तो भन्यो। मेरो दिदीले बहुत के बहुत कोसिस गरेको हो कि मलाई लिएर जा जा भन्दा पनि नै म लग्दिनँ भन्यो, जबरजस्ती गर्दा नि पिट्थ्यो के, कति फेर ढोका थुनेर नि पिटिसक्यो, घर बेटी आन्टीहरूले त्यसलाई धेरै छुट्टाउनु पर्छ, हामीले समय छुट्टायौँ के। मेरो दिदी बहुत कमजोरी छ कि सर, कति सा कति कमजोरी थियो नि, त्यसलाई यसो हान्दा पनि त्यसले चारवटा पाँचवटा ट्याब्लेट मुखमा खाएर मेरो दिदी मर्ने बाध्यता गराइदियो, त्यसले आफै कोचारिदिएर मर्न बियोस भएर मेरो दिदीलाई मैले बुटोल लिएर गएको है सर हस्पिटलमा, त्यस्तो सम्मत गरायो। औषधि भन्नुहुन्छ भने ट्याब्लेट हुन्छ नि सानो सानो औषधि, त्यस्तो म देखा त देखेन है, पाँचवटा थिएँ अनि त्यही खाएको, मेरो दिदीले होस आएपछि यस्तो यस्तो गर्यो मेरो साथ, मेरो यस्तो भन्यो भनेर मेरो दिदीले आफै रोएर मलाई भनेको है, मलाई भन्दाखेरि मैले बल्ल बुझेको है, उसले आफै मुखले कोचाए, माया हुन्थ्यो भने त उसले त्यस्तो गर्न नपर्दो रहेनछ के हो कि न भन्नु त, माया हुन्नथ्यो भने तर त्यसलाई माया 1% रहेनछ, मेरो दिदीले मनदेखि माया गर्यो, उसले मेरो माया मेरो दिदीको मायाको कदर गर्न सकेन सर। मैले हामीले कति हरपटक भन्थ्यौँ ज होइन, हरपटक भन्यो मिलेर बसाऊ मिलेर बसाऊ, होइन दुइटाले बिहे गरेपछि मिल्ने हो के, यो भनेको लडाइँ झगडाइँ गरेर होइन के, तर पनि लास्टमा मेरो दिदीलाई मारेरै छाडो, मर्यो किन उसैको खातिर, जब उसले लेखेपछि
मरेरै छोड्यो अनि मर्दा पनि उले आउँदा पनि आएन झ्याप्पा आउँदा पनि आएन उतै बस्यो उतै बसेपछि बल्ल पुलिसहरूले फोन गरेर बोलाउँदाखेरि लास्टै अबेलामा आएर बल्ल पुरा गरेको सर दिदी जापान जाने कुरा पनि गर्नु हजुर हजुर अक्टोबरमा भिसा थियो ए आउने हजुर जापान जाने थियो फिस भएको थियो अक्टोबरमा भिसा पनि थियो अनि भिसा आउँदा फेरि जाने पनि भनेको थियो भन्न पनि उसलाई पनि भनेको थियो म जापान जान्छु भन्दा उसले भन्थ्यो हुन्छ जा उसले भनेको पनि थियो अनि बिचमा त्यसले नाटक गर्यो अनि के गर्यो मैले त अरू केही भन्न चाहदिनँ मैले त त्यो केटीलाई भेटाउन पाएँ त्यो केटीलाई त्यसले गर्दा मेरो दिदी मर्यो त्यसको त्यसले दुईजनाले गर्दाखेरि मेरो दिदी मरेको है त्यो दिदी त्यो केटीलाई नि हामीले भनेको थियौँ मेरो दिदीको सौता हुन किन आउँछेस् के भएर आउँछस् मेरो दिदीको सौता हुन भन्दाखेरि उसले भन्थे म पनि माया गर्छु मैले त्यसरी छोड्छु र मैले पनि उसलाई धेरै चाहन्छु अग्लाको जब बुढी भएपछि खोज्न पाइन्छ त भनेर माया त सबलाई गरिन्छ नि त जस्तो माया दुनियाँलाई गरिन्छ भने कि हामीले उसलाई खोज्ने त भन्दा पनि उसले टेरै नहेर्नु बिचमा दुईजनाले नाटक गर्यो नाटक गरेपछि दिदीलाई उसले पनि प्रेसर दियो उसले पनि टर्चर दिँदाखेरि मेरो दिदीले अरू केही बाटो हेर्न सकिने अनि मर्नेको बाध्यता उसैले गरायो अनि उसैका खातिर मेरो दिदी मर्यो अब अहिले चाहिँ तपाईँले आफ्नो दिदी गुमाउनु भएको छ हजुर के भन्नुहुन्छ तपाईँले कस्तो खालको सजाय होस् भन्नुहुन्छ के छ मेरो दिदीलाई गुमाउन पाएपछि त हेर्नु उसलाई त कडीभन्दा कडी सजाय पनि पाओस् उसलाई त मेरो दिदीलाई न्याय पनि मिलोस् उसलाई त सजाय त मिलोस् के भन्नुहुन्छ दिदीले बहिनीलाई मेरो दिदीले तपाईँहरूलाई त माया गर्नु बहुत माया गर्थ्यो मेरो दिदी भनेको नि आफ्नो मेरो ज्यानसे ज्यादा प्यारो दिदी हो कि घर धानेर बसेको दिदी हो आज ऊ चाहिँ छैन मेरो घर जस्तो अधुरो बनाएछ कुनै दिन त्यसको घर पनि अधुरो हुन्छ कि सर मेरो दिदीलाई त न्याय मिल्नै पर्छ अनि उसलाई कडीभन्दा कडी सजाय पाउनुपर्छ